Laprak kineko? Laprak jaanu ne? Ah. Kati ghanta pugnu huncha? Hai. Ma pani Laprak hineko. Sangai lanus hai malai. La la. Ma pahilo chati ho, ma thaha chaina. Tapai char jana ho? Ah. Oho, kati bhagyamani sathi paye ta ma. Kasari jane bhairathyo? Na. Sathi haru chha, yesto phuli kaam chha ke garne pani? Ah, ma pani testai ho. Aile chutti liera aako. Kehi hunna kaam bhanne jasto pani garnu chai parcha ke sakinchha. Bhojpur. Bhojpur. Sunnu bhayo chaina Bhojpur? पहिलो चाहिँ सुन्नु भयो पहिलो चाहिँ अ भोजपुर भन्ने पनि एउटा ठाउँ छ है हाम्रो देशमा म त भन्छु दिनु नै आको एक्लै एक्लै तपाईहरु साथी भई हाल्नु पनि अब आ बुद्ध पार्कमा धुमधामले फोटो खिच्ने काम हुँदैछ यता हाम्रो फोटोग्राफर बहिनी हुनुहुन्छ यता दिदीहरू उहाँ दिदी अनि यता दाई हजुर यस्तो गर्नुहोस् त ल मलाई चाहिँ स्वागत छ नेपालमा बाहिरबाट भर्खरै आइपुग्नु भएको धन्यवाद अनि नानु यस्तो गर्नु अनि उहाँ चाहिँ दाईको छोरी उहाँ चाहिँ दाईको श्रीमती भाउजू दाजुलाई लिनु एयरपोर्ट गएर आउँदै हुनुहुन्छ अनि यो चाहिँ दामी बारपाक अब हामी चाहिँ बारपाक हजुर उहाँ चाहिँ बहिनी हुनुहुन्छ अनि हामी चाहिँ बारपाकबाट जाँदैछौँ लाप्राकतिर लु जाउँ हामी तिमीलाई त कस्तो राम्रो देखियो हो यस्तो गर त लाप्राक किनेको गाईले घाँस तान्नु आँट्दैछ घाँस ल्याउनु भएको दिदीहरू ए नाम के हो शान्ति शान्ति घले हो कुदा फर्किनु त झोला कस्तो राम्रो छ यहाँ के छ हेरौँ हेरौँ के हो चल्ला कुखुराको चल्ला कस्तो राम्रो नि शान्ति कति कक्षामा पढ्नुहुन्छ दुईमा कतिवटा गाह्रो पऱ्यो हिँड्ने बानी हटेछ है दुई वर्ष उता विदेशमा बसेर त्यहाँ पहिला जस्तो भएर चाहिँ बसेर अनि हिँड्न नसकेको हेट गाह्रै भयो चल्लाले खाजा बोकिदिनु भएको छ खाना खुवाउनु यिनीहरूलाई जङ्गलमा हराइजान्छ फेरि काली चुन्छ तपाईँहरूको भाषा बुझ्छ होला हौ यिनीहरूले के भन्छ पानी खा भन्दाखेरि चुथोङ चुथोङ खोइ त चुथोङ पनि बुझेन त टेकिन्छ होला हौ यिनीहरू पानी खाऊ पानी खाऊ पानी खाऊ तिर्खाएछ यिनीहरूलाई यो पिरो पो भयो होला हौ यो खोलको भरे भुँडी दुख्छ होला नि त यिनीहरूको पिरोले
अब चाहिँ मजाले थाहा पायो यिनीहरूले पानी छ त्यहाँ भन्ने मजाले खायो कति मिठो पानी नि साह्रै मिठो साह्रै मिठो सबै तिर्साउन सक्छु ल मिठो पानी तिर्साउन सकेन ठुलो चाहिँ यहाँ छ है सानोहरू यहाँ स्याउ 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 थुप्रो छ नि कति धेरै नि यिनीहरू मान्छे जता छ त्यतै आइरहेछ पानी पऱ्यो भने त रुखबाट खस्छ अरे यहाँ त कुहिरो चाहिँ आइरहेछ थ्याङ्क यू हामी बारपाकबाट हिँडेको लगभग 2 घन्टा भइसक्यो बाटो चाहिँ एकदमै उकालै उकालो छ ठाडो अनि ठाउँ ठाउँमा यसरी पिउने पानीको धाराहरू रहेको छ पानी साह्रै मिठो छ तर समस्या अलिकति जुगा चाहिँ अलिक निकै लाग्ने रहेछ यहाँ दाइ दिदीहरूसँग भेट भएर आनन्द भएको छ यात्रा जे होस् बिसाउनुहोस् न फुल कति लामो हुँदो रहेछ तन्किँदा त यो त यसरी सामान्य मात्र यो चाहिँ लाप्राकको मोटर बाटो बर्खाले बिगारेर यस्तो बनाएको छ है गाडी आउँदैन ल हामी 6 जनाबाट 8 जना भएको छु मैले जेठी छोरी शान्तिको दिदी के हो नाम नानीको चाहिँ नाम चाहिँ के भयो उसको चाहिँ ज्योति यो चाहिँ शान्तिको दादा छोरा तपाईँको नाम के हो सुरेश सुरेश शान्ति ज्योति ल प्रीति चाहिँ गाउँमा छ है हामी 8 जना भएको छौँ अब यात्रामा हुस्सु लागेको छ आनन्द पो छ राम्रो पो छ है ल कस्तो राम्री रह्यो अब त शान्ति यता हौ शान्ति हो त कस्तो राम्रो देख्यो है
ज्योतिले त दुई वर्षपछि भेटेको बाबालाई है दुई वर्षपछि बाबालाई कस्तो लागिरहेछ कस्तो लागिरहेछ ज्योति ज्योति दुई वर्षपछि बाबालाई भेट्दा कस्तो लागिरहेछ राम्रो लागिरहेछ आउँदा आउँदा दसजना भइसकेको छौँ नि होइन ठुलो पो टिम छ त अहिले त जम्बो अब एकजना भने हाम्रो फुटबल टिम पुग्छ एकजना थपिने हो भने ल तिमीहरू पनि आइज बस हाम्रो टोलीमा लु बस ल बस मम्ची डाँडामा सम्झना स्वरूप आजको दिनमा एउटा फोटो खिच्यो है ल ओ त्यस्तो हो नि त पारा है शान्तिले ल्याउँछ पारा हो ल त्यसो गरौँ न सबैले लु है त के हो न ए घन्टीवाला त घन्टीवाला रहेछ नि केही नगर्ने ल हामीलाई केही नगर्ने है ल छैन हौ केही नि होइन मलाई यिनीहरूले अर्कै लोकको मान्छे जस्तो गरिरहेछ परिचय गर्नु खोजेको होटेल मामची हामी चार घन्टा लगातार ठाडो उकालो हिँडेपछि लाप्राक है लाप्राकको मम्ची बारपाकको मम्ची हो बारपाकको मम्ची भन्ने ठाउँमा रहेको मम्ची होटेलमा आइपुगेको छ यहाँ अब एकैछिन बिसाउँछौँ अनि लाप्राक अब यहाँबाट धेर टाढो छैन अरे अलिकति तेर्सो तेर्सो छ अरे अब चाहिँ एकैछिनमा पुगिन्छ भन्दै हुनुहुन्छ हामी एकछिन बिसाउँछौँ यहाँ होटेल मम्ची दिदी मम्चेको चटपटी कस्तो छ त मिठो छ पर्यटकको लागि म मेरो लागि पर्यटन के ठाउँ भन्छ त यसलाई ठ्याक्कै पुसुर पुसु डाँडा ए पुसु डाँडामा चाहिँ भेडाको रहेछ नि मूर्ति है गुराँस रहेछ पुसु डाँडाबाट त जानु पऱ्यो भोलि अनि कता त हामी जाने बाटो चाहिँ यता आउँदो है ए लु नयाँ बस्ती अब यहाँ देखिन्छ यहाँबाट
डाँडाबाट चाहिँ लाप्राकको नयाँ बस्ती देखिएको छ, कुहिरो अलिकति खुलेर नयाँ बस्ती, यो भूकम्पपछि बनाइएको बस्ती हो नयाँ बस्ती। शेष घले एनआरएन त्यति बेलाको तत्कालीन शेष अध्यक्ष शेष घलेहरूको अग्रसरतामा लाप्राक गोर्खा परस लाप्राक त्यो ढुङ्गा राखेको छ नि, त्यो ढुङ्गा राखेको माथिपट्टि कसको भन्नु मेरो ए तपाईँको पनि छ यहाँ तर बस्नुहुन्न अहिले है? ढुङ्गा त्यो आखाडी ढुङ्गाहरू छ त घरको, त्यसको माथिपट्टि मेरो ए त्यहाँ परेको तपाईँको यो घर चाहिँ के चिट्ठा टिपाएर छनाएको थियो? चिटक चिटक थुदेर ए तपाईँको त्यहाँ पऱ्यो चिटक थुदेर त्यहाँ पऱ्यो अलि नराम्रो ठाउँमा पऱ्यो यता छेउपट्टि भयो छेउपट्टि भयो अलि त्यो घाम लाग्ने ठाउँमा कि नयाँ बस्ती लाप्राकको नमुना बस्ती यही नजिकै छ ए कुन चाहिँ नजिकै भन्नुभयो यो र यो यो चाहिँ पार्क रहेछ है यही छ अनि यो त्यो यो यो चाहिँ माथि भयो यो चाहिँ उता धार्चे डाँडा भन्ने भयो ए धार्चे धार्चे यो चाहिँ उता डाँडामा छ त्यो बारी डाँडामा धार्चे निकै अग्लो पो रहेछ 3220 मिटर भनेपछि त है यो चाहिँ पछि हिउँदामा जाने यो र यो चाहिँ सँगसँगै छ पर्यटकीय स्थलहरू घुम्नै पर्ने इमान सिंह गुरुङ सगरमाथा आरुई सरकारी स्कुल त्यहाँ छ यो माथि चाहिँ सानो रिन्चुलुङ होइन त्यो चाहिँ ठुलो रिन्चुलुङ ठुलो रिन्चुलुङ तल सानो यहाँ मुनि देखेको सानो रिन्चुलुङ कालकाङ है कालकाङ हाम्रो स्कुलको नाम चाहिँ कालकाङ फाइनल्ली हामी चाहिँ 7 घन्टा लगभग 7 घन्टा बारपाकबाट सँगै हिँडेर अहिले चाहिँ लाप्राक आइपुगेको छौँ पुरानो बस्ती अब आफ्नो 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 घरतिर लाग्नुपर्ने हुन्छ एकाका आउनुहोस् न सँगै जाँदा हुन्छ काका र म सँगै जाने हो लास्टसम्म आउनुहोस् त अनि उहाँहरूको पनि घर आइपुगेको छ हामी त अलिक तल लाप्राक बजारको होटेलमा बस्छौँ काकाको अझ अलिक तल छ त्यही भएर अब रमाइलो भयो लास्टमा मलाई सहयोग गरेर यहाँसम्म ल्याइदिनु भयो दाजु दिदी बहिनीहरू तपाईँलाई धेरै धेरै धन्यवाद छ आभारी छु है त स्वागत छ हाम्रो गाउँमा धन्यवाद ल आज छुट्टी राखौँ है त लु बाई बाई ल छुट्टी ल ल बाई बाई यसरी म झर्दैछु लाप्राकको पुरानो बस्तीतिर ढुङ्गाको छानामा घर यस्तो हराइँदैन त यहाँ फेरि अर्को खोल्सा छ नि कुकुर चाहिँ त्यति हुँदैन कि यहाँ त बिच गाउँभित्र सिरेमा कता जाउँ यतै जाउँ फाइनली मैले रुम पाएको छु यहाँ है लाप्राकमा एकदमै रुम पाउनु चाहिँ गाह्रो हुनेछ तपाईँहरू आउनुहुन्छ भने अलिकति उज्यालैमा आइपुग्नु होला यहाँबाट त्यहाँ पठाउनु त्यहाँबाट त्यहाँ पठाउनु त्यहाँबाट त्यहाँ पठाउनु गरेर रुम पाउनै गाह्रो हुँदो रहेछ होटेलमा है कुनै ठाउँमा खाना त छ बस्ने ठाउँ छैन भनिदिन्छ अब खाना मात्रै भएर के गर्ने होइन सोध्नु पऱ्यो फाइनली म यहाँ यतापट्टि आएर एउटा रुम पाएको छु म एडजस्ट हुन्छु मेरो अनुहारमा पुरै यसरी पसिना चुहिरहेको छ जस रमाइलो भएको छ ठुलो कष्ट गरेर पाएको रुम हो म यहाँ बसेर भोलि चाहिँ बिहान चाँडै निस्किन्छु यहाँबाट मासतिर किनभने अब बजार यो गाउँ डुलुम भने नि सानो सानो गल्ली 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 रहेछ क्या त्यहाँ
अब त्यस्तो त्यो डुली साध्यै नहुने क्या, कता छिरिन्छ छिरिन्छ, अनि घरै घर गल्ली मात्रै, अनि गल्लीभन्दा केही पनि नदेखिने रहेछ क्या। बरु माथिबाट त म डाँडामा निस्केर तपाईँहरूलाई सम्भव भयो भने, खुल्यो पानी परेन भने ड्रोन सुटहरू देखाउँछु होइन। अब म आज चाहिँ निकै थाकेको पनि छु, 7-8 घन्टा हिँडिएको छ, त्यसले गर्दाखेरि चाँडो चाँडो खाना खाएर सुत्छु। जे होस् समग्रमा यात्रा चाहिँ रमाइलो भयो। बेलुका कोठा चाहिँ नपाउँदाखेरि अलिकति अँध्यारो भइसकेको थियो, अलिकति कि नपाउने नै हो त भन्ने खालको त्रास भइरहेको थियो, तर फाइनली मैले पाएको छु। अब आजलाई ब्लग लगभग यति नै गरौँ है। अब खाना खाएर म चाहिँ रेस्ट गरेर भोलि चाँडै उठ्नु छ। ओके बाई बाई। दाइले चाहिँ मलाई सर उसिनेको मकै दिँदै हुन्छ ल, धन्यवाद है। लाप्राकको मकै खाइँदैछ हो। मिठो छ।